पूर्वी नवलपरासीमा व्यावसायिक कालिज पालन सुरु भएको छ विदेशबाट फर्किएर आएका दुईजना युवाले व्यावसायिक रूपमा कालिज पालन सुरु गरेका हुन् उनीहरूले पूर्वी नवलपरासी खुप्सेकोट गाउँपालिका चार झाँतेमा दुई भन्दा बढी क्षेत्रफल जग्गा भाडामा लिएर व्यावसायिक रूपमा जङ्गली पङ्क्ष कालिजको व्यावसायिक पालन सुरु गरेका हुन् पूर्वी नवलपरासी कावासोतीका तिहत्तर वर्षीय मित्रलाल श्रेष्ठले पाडाको मासु काट्न छाडेको झन्डै छ महिना भयो कोरोना भाइरस संक्रमणको जोखिम बढेको भन्दै सरकारले लकडाउन गरेपछि श्रेष्ठले पाडा काटेर मासु बेच्न पेसा छाडे सडतिस वर्ष पुरानो पेसा छाडेर उनी अहिले आफ्ना छोरा र छोराको साथीले सुरु गरेका कालिज फर्ममा बसेर कालिजकै स्याहार सुसार गरेर दिन बिताउने गरेका छन् लकडाउन लगत्तै उनीहरूले एक सय पचासवटा कालिजका चल्ला ल्याएर कालिज पाल्न सुरु गरेका हुन् चल्ला ल्याएर अनि अब यसमै कोठाइमा राखियो कोठामा राख्दा अलिकति बिग्रियो केटाहरूले अलि नडोरेर अनि पछि यहाँबाट निकालेपछि त ठिकै ठाकै छ अलि अस्तिको ठुलो तिन दिनको झरीले अलिकति खराब भयो तिन छोरामध्ये ला ला कान्छो अर्जुन कुमार श्रेष्ठ वैदेशिक रोजगारको सिलसिलामा लामो समय विदेश बसे माइलो छोरो सशस्त्र प्रहरीमा छन् जेठो छोराले अहिले पनि मासु व्यवसाय गरिरहेका छन् पाहाडाको मासु बिक्रीबाट उबेला राम्रो कमाइ हुने गरेको उनी बताउँछन् कावासोतीबाट झन्डै बाह्र किलोमिटर उत्तर हुप्सेकोट गाउँपालिका चार चाँतेमा दुई भन्दा बढी क्षेत्रफल जग्गामा जङ्गली पंक्षी कालिज पाल्न थाले पच्चिस लाखभन्दा बढी लगानीमा सञ्चालन गरिएको फर्ममा हालसालै कालिजका डेढ सय हाले दुई चारवटा बाहेक अरू राम्रैसँग हुर्किएको मित्रलाल श्रेष्ठ बताउँछन् कालिज अब बिक्री गर्ने तयारीको अवस्थामा पुग्न लागेको छ पोथी कालिजबाट अन्डा कोरालेर बच्चा उत्पादन गर्ने सोच उनीहरूको छ यो पङ्क्षीका बारेमा छोराहरूले गुगल युट्युब हेरेर अध्ययन गर्ने गरेका छन् तर मित्रलाल भने कालिजका बारेमा धेरै कुरा बताउने भइसकेका छन् नेपालमा रिङनेक पोक्रास लुइसे मुनाल चिलिमे डाफे चिर मयूर जस्ता विभिन्न प्रजातिका कालिज पाइन्छन् त्यसमध्ये एक हो रिङनेक का प्रजातिको कालिज पन्ध्र गते हामीले चल्ला ल्यायौँ प्रति गोटा रु पन्ध्र सयका दरले चल्ला डेढ सयवटा चल्ला ल्यायौँ र त्यहाँ भित्र उसमा राखेर हुर्कायौँ चार महिना अघि गैँडाकोटबाट ल्याएको चल्ला बिक्री हुने अवस्थामा पुगेका छन् बिक्री हुने अवस्थाको कालिज दुई किलोसम्म छ कालिज बिक्री योग्य भएपछि प्रति गोटा तिन हजारदेखि पैँतिस सय रुपैयाँ दरले स्थानीय बजारमा नै खपत हुने गर्दछ कालीचाहिले सबैभन्दा बढी रुचाइएको मासु पर्ने गरेको छ